नमस्कार म जगदीश खरेल अब दसैँ सकिएको छ तिहार आउनै लागेको छ यसको पनि शुभकामना छ यहाँहरूलाई दसैँमा घर फर्किएसँगै आम नेपाली जनताले सरकारले देखाएको सपना समृद्ध नेपाल र नेपाली सुखी नेपालीको चर्चा पक्कै पनि गरे होलान् अब हामी जनता कति सुखी बनाउँला हाम्रो मुलुक कति समृद्ध बन्ला समयक्रमले देखाउँदै दे जाला तर पाँच सात महिना यता सरकारको काम कार्यशैली हेर्दाखेरि जनतामा असन्तुष्टि चुलिँदै गएको भान हुन्छ जुन आशा जुन विश्वास जुन भरोसा नेपाली जनताले केपी ओली नेतृत्वको सरकारप्रति गरेका थिए त्यो भरोसा बिस्तारै बिस्तारै खस्किँदै गएको छ यो हामी सबैको लागि दुर्भाग्य हो यो हुनु हुँदैन किनभने लामो समयपछि राजनीतिक स्थिरता सहितको सरकार हो यो सरकार स्थिर छ पाँच वर्षसम्म कम्तीमा पनि यसले काम गर्छ यसले विकास र समृद्धिका आधारशिलाहरू कम्तीमा पनि तयार गर्छ भन्ने जनअपेक्षा थियो र त्यही अनुसार सरकारी अगाड सरकार अगाडि बढोस् भन्ने सायद तपाईँ हाम्रो पनि चाहना छ चा। किन यसरी चुनौती झेलिरहेको छ सरकार जे भनिरहेको छ किन गर्न सकिरहेको छैन जनताका आशाहरूमाथि नजरअन्दाज किन हुँदै गइरहेको छ साँच्चिकै सरकार अप्ठ्यारोमा छ अथवा सरकार आधारशिला बनाउँदैछ आलोचनाका बावजुद पनि सरकार आधारशिला बनाउँदैछ र एक वर्ष डेढ वर्ष दुई वर्षमा केही परिणामहरू पक्कै पनि देखिनेछन् के हो त अलिकति सरकारको काम कारवाहीको समीक्षा गर्न मन लागेको छ आज मसँग आजको हटसिटमा अधिकार कर्मी सुबोध प्याकुरेल हुनुहुन्छ स्वागत छ यहाँलाई हस् धन्यवाद दसैँ रमाइलोसँग मनाउनु भयो दसैँ रमाइलैसँग मनाए तर तपाईँले अघि नै व्याख्या गर्नुभयो जनताको पीडाहरूको बिचमा मनाए दुःख कष्टको बिचमा मनाए तर पनि सबैले आफ्नो पिर मर्का बिर्सेर आफन्तलाई भेटेको जुन खुसियाली मनाए त्यस्तै खुसियाली मैले पनि मनाएँ सिधै मूल प्रश्नमा जाउँ है हजुर चुनाव अगाडि केपी ओली नेतृत्वको सरकारप्रति नेपाली जनताको केही सपना मिसिएको केही आशा केही विश्वास केही भरोसाहरू मिसिएको थियो जसको परिणामस्वरूप केपी ओलीको पार्टीले उहाँले नेतृत्व गर्नु भएको पार्टीले बहुमत ल्यायो अहिले करिब करिब दुई तिहाई बहुमतको सरकार छ त्यसले काम गरिरहेको छ जुन आशा विश्वास र भरोसा नेपाली जनतामा थियो पहिला त्यो तपाईँले अघि मैले पृष्ठभूमिमा त खस्किँदै गयो भने तपाईँले देख्दाखेरि चाहिँ नेपाली जनता र प्रधानमन्त्री केपी ओली बिचको अहिलेको दूरी कुन हदसम्म भएको पाउनुहुन्छ तपाईँ अब राजनीतिक रूपमा भन्ने हो भने केपी शर्मा ओलीले एउटा दीर्घकालीन सपना देखाउनु भयो वास्तवमा जनता निराश भएर बसेका जनताहरूलाई सपना देखाएर जगाउनु थियो मूर्छित भएर बसेकाहरूलाई जगाउनु थियो त्यसैको फलस्वरूप त्यही कारणले हो कि अर्को नेकपा माओवादीसँग उहाँहरूको एकीकरण पनि भयो एकीकरणको मुख्य कारण चाहिँ त्यो हो भन्ने मलाई लाग्छ एक दोस्रो कुरा के हो भने जनताका लागि त जब यो संविधान आयो जसरी संविधानको व्याख्या गरियो त्यसले के भन्यो भने अब सिंहदरबार चाहिँ नै गाउँ गाउँमा घर घरमा पुग्छ भनियो अब सिंहदरबार भने के हो भन्दाखेरि सुशासन दिनुपर्ने निकाय हो नि त जुन अहिलेसम्म सुशासन दिन असक्षम थियो असमर्थ थियो अब सुशासन पाइन्छ भनेर मान्छेमा आशा जागृत भयो त्यसपछि जनताले खोज्ने सरकार कहाँ जनताले खोज्ने प्राथमिक स्वास्थ्य केन्द्रमा नजिकैका के विद्यालयहरूमा सरकारी प्रशासनका कार्यालयहरूमा त्यही होइन र त्यो कतै पनि सरकार पुगेन अझ अर्को कुरो अर्को समस्या के थपियो भने रन्थमोल थपियो रणभुल्ल रन थपियो स्थानीय सरकारहरू भन्न थाले हामी कहाँ कर्मचारी छैन कर्मचारी भन्न थाले मैले मागेको ठाउँमा मलाई एक दर्जा थपेर सरुवा गर्छस् भने जान्छु नभए जान्न भन्न थाले प्रदेश सरकारहरू भन्न थाले हामीहरूले आसन पायौँ शासन पाएनौँ भनेर कोही प्रदेशका सरकारहरू अब प्रदेश नम्बर दुईले त अब अनेकन खालको कानुन बनाउने आफ्नै प्रहरी भर्ना गर्ने जस्ता कामहरूमा पनि अगाडि बढ्यो यो सबै खालको जे जस्तो चाहिँ असमन्जस जस्त। र चाहिँ असन्तुष्टिको स्थिति छ यो कुरो भनेको यति बेला चाहिँ नि एउटा राजनीतिक संक्रमणकै बेला हो किनभने देश त चुलियो हुँदैछु त जनताको असन्तुष्टि जनताले दैनिकीमा सरकार भेट्टाएन त्यो भनेको सरकार भनेको अब अहिले फेरि के हो भने जे छ दुनियाँमा सरकारको नाममा एक थान मान्छे हुनुहुन्छ उहाँको नाम खड्ग प्रसाद ओली हो जसलाई हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर चिन्छौँ हरेक चिजमा उहाँले नै बोल्ने हरेक विषय उहाँ नै बोल्ने अनि उहाँले बोलेको कुरा ठुल्ठुला कुरा के भइरहेछन्सँग जनतालाई मतलब भएन दैनिकीको कुरामा हेर्ने हो भने हिजोभन्दा आज भत्ताभुङ्ग आज भत्ताभुङ्ग छ छ त्यो त छ छ त्यो भोलि सप्रिन्छ कसरी भन्ने कुराको सन्देश कसैले दिन पनि नसक्ने कसैले लक्षण पनि जनताले के खोजेका थिए दैनिकीमा जनताले त के खोजेका थिए भने सबभन्दा पहिलो कुरो नेपालमा बारम्बार सर्वे भएर स्थापित भएको त्यस अर्थमा नेपाली जनतालाई महान भनिएको त्यो के हो भने अरू देशका जनताको जस्तो अनेकन खालको उनीहरूको माग छैन उनीहरूको के छ भने पहिलो माग छ स्वच्छ खाने पानी दोस्रो माग के छ भन्दा राम्रो खालको शिक्षा तेस्रो माग के छ भन्दा सडक चौथो माग के छ भन्दाखेरि अप्ठ्यारा झोलुङ्गे पुलहरूको विस्थापनहरूको टुइनहरूको विस्थापन अब, अब यो बेलामा अहिले त गर्न के सकिन्थ्यो भने तत्कालै स्थानीय सरकारहरू परिचालित भएर गोरेटो र घोरेटो बाटोतिर लाग्नु पर्थ्यो त्यसो भएको भए एक दुई महिनामै एक दुई किलोमिटर घोरेटो बाटो बनिहाल्थ्यो अब यहाँ त कि बाह्र लेनको सडक बनाउने कि बनाउँदै नबनाउने कि रेल कुदाउने कि चाहिँ खाल्डाखुल्डी पनि नटाल्ने सडकहरूको बिजोग हेर्नुहोस् अहिले पनि त्यस्तै छ तर सात महिनामै तपाईँले भनेको जस्तो चाहिँ नि कायापलट पनि त हुन सक्दैन एकदमै हुँदैन जनताले कतै हामी जनताले नै यो सरकारप्रति भन्दा बढी अपेक्षा त गरेको होइन चाहिने भन्दा बढी अपेक्षा गरे होइन जनताको अपेक्षा बिल्कुल सानो छ सा। मर्मत सम्मारको कुरोको अपेक्षा कुनै ठुलो अपेक्षा होइन हुँदै होइन जिल्ला प्रशासन कार्यालय मर्मत सम्हारमै करोडौँ लाग्दो रहेछ नि त सर होइन यसो छ सामान्य कुराहरू जस्तो कि सडकहरू उडिल्लो परे हुन्छ नि मैले त अनेकन देशमा गएर देखेको छु तलपट्टि एउटा आरा चल्छ फुर त्यसले त्यो चाहिँ साँडेको जस्तो उडुलो उडुलो परेको हुन्छ नि जुरो निक्ल्या सडकमा तपाईँ त झन् मोटरसाइकल चलाउनुहुन्छ बेला बेलामा फालिदिन्छ होला हो त्याएर होइन खाल्डाले भन्दा त्यसले खतरा निम्ति आउँछ त्यो काट्न त सकिन्छ नि सडक बनाउँदाखेरि छेउमा पहिले पहिले पञ्चायतकालको कुरा गर्दैछु म सडकको दुईतिर सोल्जर भन्छन् इँटा छाप्ने चलन थियो किनभने त्यसले गर्दा सडक थियो पानीले थियो त्यो चलन त फेरि रिभाइभ गर्न सकिन्छ नि त्यति त सकिन्छ मालपोत कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा यस्ता जुन कार्यालयहरू छन् जहाँ जनताले दैनिकी जानुपर्छ र दैनिकी अपमान भोग्नुपर्छ त्यो अपमानबाट त मुक्त गरिदिन सकिन्थ्यो नि बजार भाउ जुन भयो महँगो भएर गएको छ त्यसको कारण के हो भन्दा बिचौलिया हो भन्ने कुरो त आज पचास वर्ष पहिलेदेखि स्थापित भएको छ नि त्यसका लागि ठुल्ठुला जुन चाहिने कृषिका सहकारीहरू छन् तिनीहरूलाई दुई चारवटा पाँचवटा ट्रकै दिएर ल यहाँ चाहिँ ल्याएर तिम्रो तरकारी बेच त भन्न सकिन्थ्यो नि बिसौँ वर्षदेखि जकडिएको समस्या होइन सजिलो सजिलो होइन यो मामुली कुरा हो एकदम मामुली कुरा त्यसो भए यो बिसौँ वर्षदेखि किन समस्याकै रूपमा छ अघि तपाईँले जे जे कुरा उठाउनु भयो त्यही त भने त्यो बिसौँ वर्षदेखि जुन जकडिएको कुरा थियो त्यसको समाधान हामी गर्छौँ भनेर जुन सरकार आयो जुन सरकारले विभिन्न मन्त्रालय र मन्त्रीहरू पनि गठन नियुक्त गर्यो अब ती मन्त्रीहरूले गर्नुपर्ने काम किन नगरेको किन यति जागो कुरा जु, जुन जुन अहिले तपाईँ हामी चर्चा गरिरहेका छौँ त्यसको पनि समाधान नभएको होइन मन्त्रीहरू हो त भन्छन् बिहानदेखि बेलुकासम्म व्यस्त छौँ यो कार्यक्रम भन्यो त्यो कार्यक्रम भन्यो कार्यकर्ता भेटघाट -कार भन्यो पार्टीको काम भन्यो फलाना ठाउँमा अध्ययन भन्यो अवलोकन भन्यो स्थलगत भ्रमण भन्यो बिहान उठेदेखि राति कति बाह्र एक बजेसम्म मन्त्रीहरूलाई फुर्सदै छैन त होइन मलाई त्यस्तो व्यस्त छन् मन्त्री हुना समय छैन मन्त्री हुनाले मलाई फुर्सद भयो भने काम गर्छु भएन भने गर्दिनँ भनेर गरे होइन उसले गर्नै पर्छ गर्न सक्दैन भने छोडेर जाँदा हुन्छ कुरो त खसो खास छ नि खाना खाने समेत फुर्सत छ खाना खाने फुर्सद छैन उहाँलाई फुर्सद छैन अरू मान्छेलाई खाना खाने टन्नै फुर्सद छ तर कुपोषणले त मरिरहेछन् नि मान्छे हाम्रो देशका जनता होचा पुड्का भएर सिद्धिरहे छैनन् र त्यही त्यही हारमा एउटा मन्त्री पनि मरेर केही फरक पर्दैन तर जनताले जनताले गरिएको वाचाबन्धन अनुसारको सेवा र सुविधा पाउनु पर्यो मन्त्री भनेको जनताले कुनै पनि बेला भेट्न सक्ने ठाउँमा बस्नु पर्यो मन्त्री भनेको भने अघि तपाईँले भनेको जनताको दैनिकीसँग जोडिएका कुराहरू स्वयं प्रधानमन्त्रीले गर्ने पनि होइन अथवा मन्त्रीले आफै गएर गर्ने गराउने न हो प्रधानमन्त्रीले गर्ने होइन तर प्रधानमन्त्रीले दैनिकीको कुरो मामुली कुरो नगरिएको कुरामा मन्त्रीहरूभन्दा पहिले उछिन पाछिन गरेर जनताको सामुन्ने उफ्रिने पनि होइन कुरो त त्यो हो नि त हो नि ब्युरोक्रेसी हो एकदम करेक्ट पोइन्टमा तपाईँ आउनुभयो किनभने म व्यवस्थापनकै विद्यार्थी हुँ मैले बेलायतमा ब्राडफोर्ड युनिभर्सिटीमा पनि त्यही पढेर आएको हौँ कुरो के हो भने सबभन्दा ठुलो कुरो व्यवस्थापनको कुरा हो म तपाईँलाई एउटा कथा सानो मेरो अनुभव बताउँछु तपाईँ हामीले सुनेका छौँ अमेरिकाको कुरा बेलायतको कुरा अस्ट्रेलियाको कुरा नर्वेको कुरा डेनमार्कको कुरा त्यो देशको कुनै प्रशासनको कुनै कर्मचारी अदालतमा मुद्दा हालेर पद बहाली भएको तपाईँले सुन्नुभएको छ यत्रो दिन तपाईँले पत्रकारिता गर्नुभयो सुन्नुभएको छैन नि कारण के छ त कारण के छ भने त्यहाँको कर्मचारी आफूभन्दा एक तह माथिको जसलाई निजामती भाषामा तालुकवाला भनिन्छ त्यो तालुकवालाले एकचोटि बोलाएर एक कप कफी खुवाएर भोलिदेखि तिमी नआउनु भनेपछि उसको जागिर जान्छ र उसले उजुरी गर्दाखेरि यदि यसले उसले उजुरी गर्यो भने त्यो तालुकवाला मान्छे चाहिँ नै सेक्रेटरी हुन्छ सचिव ऊभन्दा माथिल्लो दर्जाका दुईजना मान्छे समेत तिनजनाको एउटा समिति भन्छ त्यो समितिको बेला समितिमा त्यो तालुकवाला मान्छेले के चाहिँ प्रस्तुत गर्नुपर्छ भने यो मान्छेलाई मैले यो यो काम हराएँ यो कामको स्तर यति यति खराब थियो यसलाई सच्याउनको लागि मैले यो यो अवसर दिएँ उसले नकामको स्तर यति कारणले सपारेन यो टाइम बााउन्ड पनि थिएन समयबद्ध पनि थिएन अनुशासित पनि थिएन त्यसैले यसलाई मैले ब बा, बर्खास्त गर्नु पर्यो भनेर उसले प्रष्टिकरण दिनुपर्छ र त्यो प्रष्टिकरणमा ती मान्छेहरूले जुन दुईजना जो थपिएका हुन्छन् उनीहरूले सहमति जनाएपछि द्याट इज फाइनल त्योभन्दा बढी यदि त्यो मान्छेले वर्त बदमासी गर्न थाल्यो भने त्यसको नाम चाहिँ नै गुगलमा चाहिँ नै उसको हालिदिन्छन् यसो भएर यसरी जागिरबाट बर्खास्त गरे भनेपछि त्यो मान्छेले फेरि जिन्दगी चाहिँ नै जागिर पाउँदैन तपाईँलाई म सुनाउँछु नेपालमा झन्डै पचासी हजार निजामती कर्मचारी छन् तपाईँ हामीलाई थाहा छ पचासी मध्ये एउट सबका सब दुधका धोया सब सबका सब बिजुली जस्ता चाहिँ चम्किला सफा सुग्घर छन् गलत पनि छैन सबका सब छैनन् मैले मैले त्यो भनेकै होइन धेरै राम्रा छन् एक पर्सेन्ट दुई पर्सेन्ट त महाखराब होला नि त किनभने यही समाजबाट गएका हुन् नि उनीहरू पनि जस्तो समाज छ त्यस्तै कर्मचारी छन् आजका मितिसम्म तपाईँले अनुशासनको कारवाही गरेर जागिरबाट बर्खास्त गरेको एकजनाको पनि नाम सुन्नु भएको छैन होला एक्सेप्ट अपवाद प्रहरीमा होला सेनामा होला निजामतीमा छैन एक्सेप्ट के छ भने अख्तियार लाग्यो अथवा केही भयो अदालतबाट फैसला भएर बर्खास्त गरिएको भन्दा बाहेक यसको अर्थ के हो तपाईँले हिजो मात्रै समाचार सुन्नुभयो दुईजना सचिवको सरुवा गरियो प्रधानमन्त्री सचिवालयमा ल्याइयो उनीहरूलाई अहिले गरिन्छ के भने एउटा कर्मचारी छ चा। मलाई साह्रै दुःख दिइरहेछ मैले चट्ट सरुवा गरेर तपाईँ जगदीश खरेलको मातहतमा पठाइदिन्छु तपाईँ पनि हैरान हुनुहुन्छ अनि तपाईँले पनि अनेक रोही कराई गर्नुहुन्छ त्यो मान्छेलाई सरुवा गरेर अर्को कुनै चाहिँ नै अब यहाँ सुशीलजी वा अर्को रमे रामेश्वरजीको मातत्मा पठाइदिन्छ यो कुनै समाधान हो जबसम्म यो समाधान ब्युरोक्रेसीलाई खराब कर्मचारीलाई कारवाही गर्ने ल्यागत र त्यो हैसियत त फेरि राख्ने पोलिटिसियन पनि त हुनु पऱ्यो नि उनीहरूको आचरण उनीहरूको व्यवहार उनीहरूको कार्यशैली कस्तो छ भन्ने कुराले पनि त निर्धारण गर्छ हामी यहाँनिर एउटा गल्ती गरिरहेछौँ तपाईँ हामी फेरि के गर्दैछौँ भने अधिकारको केन्द्रीकरण मन्त्रीको टेबुलमा राजनीतिज्ञको टेबुलमा लगेर थुपार्दैछौँ यो गल्ती हामीले गर्नु हुँदैन किनभने कर्मचारी भनेको स्थायी सरकार हो त्यो त्यसलाई एउटा सहसचिवलाई अथवा एउटा शाखा अधिकृतलाई एउटा सचिवले कारवाही गर्नको लागि पनि त त्यो सचिव पनि त उसको आचरण सही छ कि छैन जमानामा त्यो शाखा अधिकृतले पठाएको घुस उसले कति खाएछ त्यसको आधारमा पनि त उसले त्यो ल्यागत राख्छ राख्दैन भन्ने कुरा हुन्छ होला नि त्यो त त्यो त किन हुँदैन थियो तपाईँ हामीलाई थाहा छ नि बिपी कोइरालाले सरकार बनाउँदाखेरि लोकसेवा आयोगलाई भङ्ग गरेर एकचोटि नयाँ फ्रेस निजामती बनाउनु त खोज्नु हो नि सूर्यबहादुर थापाले नै एकचोटि कालमै पनि गरेकै हो नि हाम्रो कर्मचारी संयन्त्र साँच्चीकै समृद्ध नेपाल सुखी नेपाली बनाउने खालको छ अहिलेकै अवस्थामा बिल्कुल छैन यो त अराजक छ तपाईँ शिक्षक हेर्नुहोस् न अहिले त्यसो भने केपी ओली केपी ओलीले मात्रै सपना देखेर त के हुन्छ र केपी ओलीको नियतै गलत छ र सर होइन नियत त बिल्कुल सफा छ नि प्रधानमन्त्रीको कामै सपना देख्नु हो प्रधानमन्त्री सुन्नुहोस् न, न, न प्रधानमन्त्रीको सुन कामै सपना देख्नु हो त्यो सपना पुरा गर्ने काम उहाँको टिमका मान्छेको त्यो टिमलाई कसरी काम गराउने भन्ने कुरा फेरि फर्केर प्रधानमन्त्री केपी शर्मा ओलीकै टाउकोमा आउँछ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सफल पार्ने भनेको उहाँको सङ्गठनले मात्रै होइन यो देशका तमाम सचेत नागरिक समुदाय त्यसमा लाग्नुपर्छ नागरिक समाज लाग्नुपर्छ विद्वत समुदाय लाग्नुपर्छ ठिक सक्षम मान्छे बाहिर म मा अहिले कुरा गरिराख्दाखेरि एउटा निष्कर्षमा पुगौँ कि सोचे जति सरकारले काम गर्न सकेन हो जनताको चाहना अनुसार सरकारले काम गर्न सकेन मलाई बुँदामा मात्रै बताउनुहोस् प्रधानमन्त्री केपी ओलीको कमजोरी कहाँनिर रह्यो उहाँले व्यवस्थापनलाई सुधार्नुपर्छ भन्ने कुरा बुझ्नु भएन त्यो व्यवस्थापन भनेको व्यवस्थापन भनेको होल व्यवस्थापन व्यवस्थापन यसभित्र प्रशासनको कुरा आउँछ यसभित्र अनुगमन र मूल्याङ्कनको कुरा आउँछ यसभित्र कारवाही र पुरस्कारको कुरा आउँछ यो सिस्टम जबसम्म बसालिन्न तबसम्म त्यो सिस्टम त हामीसँग छ नि होइन र तपाईँ हामीसँग छैन अनुगमन कार्य छैन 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 सबै लेखेर राखेको छ तर त्यसको कार्यविधि यस्तो थोत्रो बनाइएको छ म तपाईँलाई बताउँछु एकचोटि मैले लालबाबु पण्डा गर्नु पर्थ्यो त सुरुवात त्यसको सुरुवात हो यो सुरुवात चाहिँ माथिल्लै तहबाट प्रधानमन्त्रीकै टेबलबाट गर्नुपर्छ त्यसका लागि उहाँले नेपालको निजामती कर्मचारी भित्र भएका विज्ञहरू त्यहाँभित्र भएका सफा र इमान्दार मान्छेहरू र जरुरत पर्छ भने विदेशमा रहेका नेपालीहरू अथवा विदेशी नियोगहरूलाई गुहारेर भए पनि यो देशको व्यवस्थापन व्यवस्थापनभित्रको प्रशासनको शैलीलाई टोटल सुधार गर्नुपर्छ यदि होइन भने सम्पूर्ण ज्ञान त केपी केपिओलीसँग हुनुपर्छ भन्ने पनि होइन फेरि एउटा प्रधानमन्त्री अब तपाईँले अघि भने जस्तो व्यवस्थापकीय प्रधानमन्त्री भनेको अभियसली थाहा हुनै पर्यो तर त्यो चुस्त दुरुस्त प्रशासन सुशासन अथवा जे जे भन्नुहोस् यी सबै कुराको लागि त उसका चाहिँ नि हात गोडा आँखा कान नाक यी जे जे छन् नि यी त उसका सल्लाहकार टिम होला मन्त्रीहरू होलान् सचिवहरू होलान् जुन संयन्त्र छ नि राज्यका तपाईँले ठिक कुरा भन्नुभयो भर गर्ने गरी मान्छे छान्ने कसले तपाईँले आज अन्तर्वार्ताको लागि मलाई छान्नुभयो नि त होइन र केपी शर्मा ओलीले पनि त भर गर्नको लागि त मान्छे छान्न भयो होला नि त छाने मान्छे कस्तो छान्नुभयो त कतिजनासम्म छान्ने भन्ने लाग्दो हो क्या उहाँलाई कुरो त होइन अब सचिव कति फेरौँ सहसचिव कति फेरौँ विभागका महानिर्देशक कति फेरौँ मन्त्री कति फेरौँ सल्लाहकार कति फेरौँ भन्ने लाग्दो हो भने एकजना दुईजना तिनजना फेरेर त सकिँदैन होला अब देशमा कोही पनि छैन भने विदेश खोज्नु पर्यो जस्तो मैले त एकचोटि ट्विटै गरेका थिएँ देशमा छैनन् तपाईँ के भन्नुहुन्छ चिन्न हुनु छन् चिन्न सक्नु पर्यो उहाँले चिन्न सक्नु भएन कि त्यहाँ पुग्न सकेनन् उहाँले चिन्न सक्नु भएन पनि एउटा कुरा उहाँलाई गएर असल मान्छे चिनाउने ठाउँमा जो ढोकेपाले बसेका छन् उनीहरूको चाहिँ सङ्कुचित चिन्तन पनि अर्को एक ठाउँमा छ अस्ति भर्खर मलाई एकजना चाहिँ नेपालले जाने मानेको मान्छेले सुनाउँदै त्यो सुनाउँदै हुनुहुन्थ्यो त्यसको भोलिपल्ट उहाँको चाहिँ नि टेलिभिजनै के सरी रेडियोमा मैले अन्तर्वार्तै सुने कि बालुवाटारमा मलाई त ढोका बन्द छ भनेर यस्तो त भएन नि त आजको युग भनेको त कम्युनिजममा त्यस्तो हुन्छ सर मलाई अलिकति कम्युनिजममा बिल्कुल हुँदैन केपी शर्मा ओलीको निजी चरित्रलाई हेर्दाखेरि पटक्कै हुँदैन उहाँ वर्ता फ्रेन्डली भएर आपद भएको मान्छे हो किन यस्तो अति, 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 अति मित्रवत सबैका लागि उहाँको ढोका खुल्ला उहाँ हुँदा हुँदा उहाँलाई जति बेला रोगले चाहिँ नै अलि च्यापिसकेको अवस्था थियो उहाँको किडनी त ट्रान्सप्लान्ट त गरिसकिया थिएन त्यति बेलादेखि लिएर किडनी ट्रान्सप्लान्ट गरिसकेपछि तपाईँको डाक्टरले त्यति चाहिँ नै होसियार गराउँदा गराउँदै पनि उहाँको काम चाहिँ दिनभरि आएका मान्छेलाई ओछ्यानमै राख्ने भित्र भान्सामा गएर चिउरा र भुजिया ल्याएर खुवाउने कालो चिया पकाएर ल्याएर खुवाउने दिनभरि गफैमा रमाइ राख्ने मान्छे हो उहाँ परिवर्तन हुनुभयो भन्ने किन गुनासोहरू आए त किन बालुवाटारको ढोका अथवा केपिओलीको मनको समेत बन्द भयो विपक्षीहरू मतलब फरक गुटको लागि भन्ने कुरा किन आयो त तपाईँलाई के लाग्छ गुट यस्तो हुन्छ यो राजनीतिमा के हुँदो रहेछ भने जहिले पनि नजिक र टाढाको कुरो हुँदो रहेछ क्षमताभन्दा पनि अनुग्रहको कुरा बढी हुँदो रहेछ उहाँहरूलाई दुःखको बेलामा क कस्तै साथ दिएका थिए तिनीहरूप्रतिको अलि बढी सामिप्यता पनि होला त्यस्तै अहिले समस्या त्यही त होइन कतै मुख्य अहिले समस्या व्यवस्थापनै हो अरू केही पनि होइन अब यो व्यवस्थापनलाई सच्याउनको लागि धेरै समय पनि लाग्दैन राम्रो मेहनत गर्यो भने तिनदेखि चार महिनामा यो बिल्कुल ट्र्याकमा आउँछ तपाईँको बुझाइमा आज प्रधानमन्त्रीलाई भन्नु पऱ्यो भने सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ वान टू थ्री फोर फाइभ पाँचवटा यो स्टेप लिनुहोस् र कार्यान्वयनमा जानुहोस् त्यो भयो भने फेरि हामी त्यो सपना देखेको सपना साकार पार्ने बाटोतिर अगाडि बढ्ने सम्भावना छ भने पाँचवटा पनि पुग्दैन होला पहिलो कुरो उहाँले चाहिँ नि व्यवस्थापनमा ध्यान दिनु पऱ्यो त्यसका लागि विषयविज्ञहरू खोज्नु पऱ्यो विदेशी स्वदेशी तपाईँको आप्रवासी नेपाली स्वदेशी नेपाली निजामती कर्मचारीभित्रका मान्छे मनज्ञ भेट्टाइन्छ त्यसबाट थालिहाल्नु पऱ्यो पहिलो कुरा क्रिम टिम क्रिम टिम त्यो क्रिम टिमलाई जिम्मा लगाइहाल्नु पऱ्यो दोस्रो कुरा के छ अहिले भएको टिमले काम गर काम गर्न यो यसले सक्दैन भन्ने बुझिसक्यो यसलाई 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 म चाहिँ सुपर प्रधानमन्त्री छु कि भन्ने यसलाई घरलाई चाहिँ भ्रम छ दोस्रो कुरा दोस्रो कुरा के हो भने लोकतन्त्र भनेको नागरिक सम्वाद हो नागरिक सम्वादबाट कोही पनि पछाडि हट्नु हुँदैन र जीवन्त जुन उहाँको चाहिँ एउटा सम्वादको जुन चरित्र थियो त्यो चरित्रलाई मृदुभाषी भएर तार्क तार्किक ढङ्गले प्रस्तुत हुने गरी पुनर्स्थापित गर्नु पऱ्यो त्यसले काम गर्दैन त्यसले दोह्रो दोहोरो सम्वाद हुनु पऱ्यो तेस्रो कुरा के छ भने विषयविज्ञहरूको टोली बनाउनु पर्यो र उनीहरूलाई चाहिँ नै विषय दिनु पर्यो उनीहरूलाई प्रस्तुति गर्न पनि दिनु पर्यो उनीहरूको कुरा सुन्नु पर्यो र त्यसमा यदि जरुरत पर्छ भने गहन बहस चलाउनु पर्यो जुन बहस चाहिँ नै सार्वजनिक हुनु पर्यो मिडियालाई पनि राखेरै बहस गर्ने त्यस्तै एउटा नागरिकको बिचमा पनि यथार्थपूर्व कुरो जान्छ र आफूलाई पनि चेतना फुर्छ चौथो कुरो के हो भने नेपालको व्यवस्थापन नेपालको प्रशासनलाई आधुनिकीकरण गर्नको लागि सबभन्दा पहिले हाम्रो सम्पूर्ण प्रशासनलाई चाहिँ नै कम्प्युटरीकृत गर्नुपर्छ कम्प्युटर ओरिएन्टेड बनाउनुपर्छ त्यसको लागि नेपालको भाषा जुन छ हाम्रो देवनागरी लिपिमा चलेको पहिले त्यसलाई कम्प्युटर इन्जिनियरिङ गर्नु पऱ्यो त्यसपछि क्रमशः दोस्रो सबभन्दा ठुलो भाषा जस्तो मैथिली छ त्यसबाट जाने तेस्रो भाषाबाट जाने, तेस जाने चौथो भाषाबाट जाने यो कम्प्युटर इन्जिनियरिङ गर्न साथ के हुन्छ भने कम्प्युटरले नै अचेल भाषा अनुवाद गरिदिन्छ के त्यसो भएपछि हाम्रो भाषामा चाहिँ नै सरकारी कामकाज हुनु पर्यो भन्नेहरूले पनि सुविधा पाउँछन् शिक्षाले पनि सुविधा पाउँछ यसरी चार पाँचवटा कुरातिर ध्यान दिने र पाँचौँ र अन्तिम तपाईँले पाँच भने हुनाले पाँचौँ र अन्तिम कुरा चाहिँ के हो भने यो बजार भाउ बढ्यो भनेर कराएर कर्मचारी खटाएर छानबिन गरेर यो समस्या समाधान गर्ने यो तरिका भनेको हरेक क्षेत्रको यो तरिका बोक्रे तरिका हो यो जरामा जानु पऱ्यो किन भाउ यसरी अनियन्त्रित भएर जान्छ अगाडि भन्दाखेरि नेपालमा जाने एकमात्र कारण चाहिँ के हो भन्नुहोला भने बिचौलियाहरूको बिग बी, बिगी छ र सरकार चलाउनेहरूले बेलामा पटक्कै निर्णय गर्दैनन् त्यो पनि फेरि म फर्केर जान्छु त्यही कम्प्युटर इन्जिनियरिङमै जान्छु किनभने जस्तो तपाईँले आज म सुबोध प्याकुरेलसँग अन्तर्वार्ता लिन्छु भनेपछि तपाईँको चाहिँ नि मोबाइलमा क्यालेन्डरमा आज तिन बजे सुबोध प्याकुरेलसँग अन्तर्वार्ता भनेपछि त्यसमा तपाईँले टाइम सेट गर्नुभयो भने आधा घन्टा पहिले त्यसले तपाईँलाई रिमाइन्ड गर्छ नि तर यहाँ त निर्लब्धताको पराकाष्ठा कस्तो छ भने सरकारले एउटा न्यूनतम मूल्य धानको तोक्यो किसानले सरकारले तोकेको भन्दा प्रति केजी चार रुपियाँ कममा बेच्न बाध्य भएछन् किन्ने मान्छे भारतदेखि आएका छन् यो सुदूरपश्चिमको कथा तपाईँहरूले पनि समाचारमा देखाएको कथा मैले तपाईँलाई पुनस्मरण गराउँदैछु त्यो भाउ किन पाएनन् किसानले किन पाएनन् भने व्यापारीहरूको सिन्डिकेट भयो बिचौलियाहरूको बिगबिगी भयो त्यो ठाउँमा सरकारले ल म एक हजार मञ्चा धान अरू यो भाउमा किन्छु भनिदियोस् त भाउ त बढ्थ्यो नि त किसानको हातमा पैसा पुग्थ्यो यो अहिले बल्ल धान काटिरहेकै बेलामा यही बेलामा सोच्नु हुन्छ कुरा त अब हुन त स्थानीय सरकार अथवा प्रदेश सरकारले पनि त सक्छ नि प्रदेश सरकारले पनि त मैले यो जुन व्यवस्था आसन पाए शासन पाएनन् भनिराख्दाखेरि कर्तव्य र जिम्मेवारी त्यहाँ पनि त त्यो स्थानीय सरकार अथवा प्रदेश सरकारले पुरा गर्नु नेपालको समस्या के हो भने शासन भनेको के भन्दा मैले म यो लगभग सातवटै प्रदेशमा गइसकेँ कि त्यहाँका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सबैसँग बसेर छलफल पनि गरिसकेँ कानुन निर्माणकै विषयमा लामो लामो बहस गरेर म आइसकेँ मैले उनीहरूलाई भने तपाईँले कर्मचारी छैन रे ल एकछिनलाई मानौ न जस्तो म म एउटा गैर सरकारी संस्था चलाउँछु मेरो चिठी म आफै लेख्छु आफै सही गर्छु तपाईँलाई चाहिँ त्यो चिठी लेखिदिने सुब्बा वा चाहिँ सेक्सन अफिसरै चाहिने टाइप गरिदिने टाइप राइटरै के टाइपिस्टै चाहिने, चाहिने कम्प्युटरमा वाइ किन तपाईँ किन गर्न सक्नुहुन्न आफै गरेर त हुन्छ नि त हुँदैन अरे हाकिमले गर्नु हुँदैन हाकिमले त रातो कलम भिरेर टक्क सही मात्रै गर्ने यो यो खालको मानसिकता त तल स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घ सबैतिर छ र यो खालको जड परम्परालाई तोड्ने दायित्व तो कसको काँधमा छ भन्दाखेरि सङ्घीय नेतृत्वमा छ अब यो सँगै तपाईँले सुशासनको कुरा गरिराख्नु भएको छ सामान्यतया हामी आम नेपाली नागरिकले आम नागरिकहरूले बुझिराख्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि जति पैसा चाहिन्छ नि सडक बनाउने बिजुली बनाउने भन्नुहोस् यता बनाउने भन्नुहोस् उता बनाउने भन्नुहोस् सुशासनको लागि तुलनात्मक हिसाबले खासै पैसा लाग्दैन जनताले अनुभूति गर्ने कुरा हो बढी र सेवामै अलिकति चाहिँ राम्रो प्रभावकारिता ल्यायो भने हुनसक्छ नि हो तर सवाल यहाँनिर छ नि त सुशासन र अनुशासन छ नि त सुशासन एक्लै हिँड्नै सक्दैन त्यसमा अनुशासन चाहिन्छ चा। अब अनुशासनको लागि व्यवस्थापन चाहियो बेला बेलामा मन्त्रीहरू भन्न सक् भन्ने गर्छन् कि त्यो अघि शब्दावली फेरि पनि मैले दोहोऱ्याएँ यो जकडिएर रहेको हाम्रो यो कर्मचारी संयन्त्र प्रशासन जुन चाहिँ यसलाई चिर्नै सकिएन नसक्नेले किन बस्ने त्यो ठाउँमा चिर्न के गर, गर्नुपर्छ उसले के जन्मजात सिकेर आएको हो र मैले तपाईँलाई भने त म व्यवस्थापनको विद्यार्थी हुँ होइन म अर्थशास्त्र अर्थ अर्थशास्त्री त होइन नि त म अन्तर्राष्ट्रिय कानुनको ज्ञाता त होइन नि त तर अहिले मेरो सबभन्दा बढी समय कहाँ जान्छ खेर खर्च गर्छु भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनमै खर्च गर्छु र त्यसैमा मेरो विज्ञता पनि छ त पढ्दा त हुन्छ नि त सिक्दा हुन्छ सोद्धा हुन्छ एकछिनलाई मान्नु अघि तपाईँले बडो सजिलोसँग भन्नु भने जनताले चाहेको त सुरक्षित खानेपानी पाए हुन्थ्यो होइन हो। अथवा स्कुलमा आम सफापालिकाको होइन स्वच्छ पानी राम्रो शिक्षा होइन सजिलोसँग विद्यार्थीको पहुँच चाहिँ स्कुलमा होस् होइन स्वास्थ्य चौकी बनता आठ लेन बाह्र लेनको सडक चाहिएको घोरेटो भएर पुग्छ होइन ताकि त्यही त ता जोडेँ मैले प्रधानमन्त्री केपी ओलीले खानेपानी मन्त्रालय छ त्यसको मन्त्री मगर गर्छिन् त्यो काम त तिनले गर्नुपर्ने हो तिनलाई अप्ठ्यारो आयो भने क्याबिनेटबाट के के डिसिजन गराउनु पर्ने हो गरायो हुन्छन् होइन तिनले किन नगरेको प्रतीकात्मक रूपमा त तपाईँले एकजना जो मन्त्रीको नाम लिनुभयो बिनाजी उहाँले चाहिँ नै असोजभन्दा पहिले नै पानी आउँछ भन्नुभयो त्योभन्दा पहिले पनि आउँछ भन्नुभएको थियो त्यसको मतलब हाम्रा मन्त्रीहरू गफको भरमा बोल्दा रहेछन् भन्ने त टुङ्गो लाग्यो नि त र त्यस्तो खालको गफ चाहिँ पक्कै पनि खानेपानीको सम्बन्धित अधिकारीले दिएन होला कि उहाँलाई कसले सुनायो उहाँले भाषण ठोकिदिइहाल्नुभयो ठोक्नु भएन सिन्डिकेट चाहिँ नै बन्द गरेँ भनेर मन्त्रीले बोले सिन्डिकेट बन्द भयो होइन फ्री ल मान्नुहोस् न फ्री एन्ड कम्पलसरी एजुकेसनको चाहिँ नि अब कानुन बन्यो कानुन बनेर के गर्यो होइन कानुन बन्यो त्यो त शिक्षा मन्त्रीले गरायो हुन्छ नि केपी ओलीको टाउको थाप्ला माथि मात्रै किन होइन अप्ठ्यारो पर्यो क्याबिनेटबाट डिसिजन गराउनु पर्यो अथवा पार्टीबाटै संसदबाटै जुन फ्री एन्ड कम्पलसरी एजुकेसनको लागि आम नेपाली जनतालाई शिक्षामा पहुँच दिनु मलाई यो यो कानुनले अप्ठ्यारो पऱ्यो त्यस कारण गराइदिनुहोस् बजेट स्रोत साधनले भने पो प्रधानमन्त्रीले हेर्ने होला होइन मैले बुझ्न मात्रै खोजेको तपाईँसँग सबै कुरा केपिओलीको टाउ आजभन्दा नौ दस वर्ष अगाडि चाहिँ नि कम्बोडिया गएको थिएँ त्यहाँबाट आमसभा थियो त्यहाँ प्रधानमन्त्री चाहिँ हुन्स्यानै भाषण गर्दै हुनुहुन्थ्यो म भाषा त बुझ्दिनँ तर पनि त्यहाँको कम्बोडियन साथीलाई लिएर गएँ किनभने उहाँ बडो आउटराइट बोल्नुहुन्छ त्यहाँ हेर्दा हेर्दै तलबाट क कसले कल्याङ मल्याङ गऱ्यो हल्ला उठ्यो अर्थमन्त्रीको बारेमा अर्थको बारेमा के के कुरा उठ्यो प्रधानमन्त्रीले जुरुक्क उठेर ती बसेको अर्थमन्त्रीलाई औँलाले देखाएर भने के अहिले यहाँ भिडबाट उठेको प्रश्नको तिमी जवाब देऊ जवाब दिँदैनौँ भने म यसको जवाब दिन नालायक छु भनेर यहाँ जनताको अगाडि स्वीकार गर त्यो पनि गर्न सक्दैनौ भने भोलि राजीनामा देऊ दिँदैनौँ भने पर्सि म तिमीलाई बर्खास्त गर्छु भने हजारौँ मान्छेलाई साक्षी राखेर रा। नेपालको अवस्था त्यो छ चा। मन्त्री अब तपाईँ म दोस्रोमा आएँ कि सुरुमा मन्त्रीको शपथ खुवाउँदै गर्दाखेरि जति पनि आएका मन्त्रीको रूपमा आएका व्यक्तिहरू थिए ओहो यिनीहरूले केही गर्छन् कि भन्ने पनि एउटा जाने सन्देश क्षणभरको लागि भए पनि गएको थियो तर मन्त्रीहरूको कार्यशैलीप्रति पनि स्वयं प्रधानमन्त्री सन्तुष्ट नभएको र आम नागरिक पनि खासै सन्तुष्ट नभएको अवस्था देखियो तपाईँलाई पनि त्यस्तै भयो म के छ भने मलाई काम गर्न सकेनन् भन्नेसँग म त्यति स असन्तुष्ट छैन मलाई असन्तुष्टि के छ भने मैले किन काम गर्न सकिनँ भन्ने बारेमा मन्त्रीहरूको चिन्तन छैन त्योसँग चाहिँ मेरो असन्तुष्टि छ काम गर्न सकिँदैन किन पनि त मन्त्री व्यस्त त छन् पनि मैले होइन त जो पनि व्यस्त हुनसक्छ नि मैले भने नि बेकाको व्यस्तता के व्यस्तता दिनभरि घुम्या घुमै छु मलाई यहाँ एकछिन बस्नु फुर्सद छैन भने पनि हुन्छ नि तपाईँको कार्यकर्ता भेट्ने पनि काम तपाईँले देखाएर पाउनुहुन्न नि कार्यकर्ता भेटेर मैले मेरो मन्त्रालयसँग सम्बन्धित यो यो कुरा सोधेर मलाई यो यो ज्ञान प्राप्त भयो भनेर भनिदिए पो त्यो भेटाइको अर्थ हुन्छ भने बिहान जस्तो चाहिँ हाम्रो प्रधानमन्त्री दुई बजे पनि सुत्नुहुन्न चिन्ता त उहाँको स्वास्थ्यको चिन्ता हामीले गरेर के गर्ने उहाँको मन्त्रीले गरिदिनु पऱ्यो नि उहाँले भएको सल्लाहकारले गरिदिनु पऱ्यो मन्त्री छान्ने र सल्लाहकार राख्ने अधिकार त उहाँको हातमा छ नि तपाईँले अघि भन्नुभयो भने मन्त्रीहरूले मैले किन काम गर्न सकिनँ भनेर चिन्ता नै गरेन त्यो सोच्न थालेनन् भन्नुभयो नि एक्ज अरू अरू त्योसँगै मन्त्रीहरूले यो गर्नुपर्थ्यो यो चाहिँ गर्न सकेनन् जसको कारणले प्रधानमन्त्रीले पनि जस लिन सकेनन् भन्ने केही छ अरू थप होइन मन्त्रीहरूले त एउटा सुविचारित कार्ययोजना जनताको समक्ष सार्वजनिक गर्नुपर्छ सा। पहिलो कुरा जस्तो नरेन्द्र मोदीले गरे नि इन्डियामा हिन्दुस्तानमा उनले त त्यो तपाईँको वर्क रुटिनै दिन्छन् नि त्यो उनीहरूले आफै बनाउनुपर्छ म यो बेलामा यो गर्छु यो मैले गर्न सकिनँ भने यति कारणले गर्न सकिनँ अब यसको समाधान म यसरी गर्छु भनेर अघि नै मैले भन्न नागरिकसँगको संवाद नागरिक संवादमा उनीहरू अगाडि आउनु पर्यो एक दोस्रो कुरा अहिले हामी यस्तो गम्भीर खालको चाहिँ चाहिने यो राष्ट्र यो राज्य पुनर्संरचनाको तपाईँको चाहिने सङ्क कालमा छौँ नि यो कालको कारणले हामीहरूले यो यो काम गर्न सकेका छैनौँ तर यो कुरो हामी गर्छौँ भनेर जनतालाई बताउनु पऱ्यो जनताबाट भागेर हुँदैन कार्यकर्ताबाट घेरिएर पनि हुँदैन काम नगाजका चाहिने सल्लाहकारहरूबाट घेरिएर मात्रै बसेर पनि हुँदैन मुख्य कुरा के छ भने विधि बनाउनु पर्छ र त्यो विधिलाई सबैले दृढतापूर्वक मान्नुपर्छ आज नेपालमा कसैले पनि विश्वास चाहिँ के गर्छ भने मन्त्रीहरूले इन्क्लुडिङ प्रधानमन्त्रीले विधि प्रक्रिया मिचेर काम गर्छन् असल मनसाएकै कै साथ होला तर पनि विधि र प्रक्रिया मिचेर काम गर्छन् भन्ने कुरो त आम नागरिकमा बसेको छ नि त जमेर बसेको छ नि त के ज नागरिक झुठा हुन् त जनताको ले जो जे सोचेका छन् त्यो झुटो हो त झुटो हो भने किन झुटो हो जवाब दिनु पर्यो मन्त्रीहरू र प्रधानमन्त्री बिच ग्याप छ अब मलाई थाहा छैन मैले जानेसम्म मलाई के लाग्छ मैले बाहिरबाट हेर्दा म के देख्छु भने प्रधानमन्त्री अति अग्लो हुनुभयो मन्त्रीहरू अति होचा भए समस्या यो हो भनेको हो प्रधानमन्त्रीको अगाडि हिम्मतका साथ बोल्न सक्ने तर्क गर्न सक्ने मन्त्रीहरू छन् यस्तो मलाई लाग्दैन म गलत हुनसक्छु नम्बर वान नम्बर टू तपाईँ हामीलाई थाहा छ ईसापूर्व करिब छ सयको कुरा हो एकजना बहुतै प्रख्यात बादशाह थिए राजा महाराजा होइन के भट्ट होइन जे होस् उनको दरबारमा चाहिँ एकजना कवि थिए बाण भट्ट भन्ने उनले डाकेर ल्याएका थिए ती बाणभट्ट कस्तो थियो भने सत्य बोल्थे र उनले लेखेको श्लोक चाहिँ जनताले पूजा कोठामा राखेर रा पाठ गर्थ्यो र ती अति खरो मान्छे थिए होइन ती कविले राजाले सोधेको बेलामा के भन्यो भने तिम्रो प्रधानमन्त्री काम लाग्दैन किन रिसिभर भन्दाखेरि उनले भने यो मान्छे शासन गर्न जान्दछ जनताको मन जित्न जान्दैन भने यसलाई खारिज गर यसलाई खारिज गर भनेर उनले दिएको चाहिँ नि मापदण्ड अनुसारको अर्को प्रधानमन्त्री नियुक्त भयो त्यसको एक महिनापछि उनले भने तिम्रो यो न्यायाधीश के प्रधानमन्त्री होइन प्रधानमन्त्री त गयो सेनापति काम लाग्दैन भने किन र कविभर भन्दाखेरि उनले भन्यो यो सेनापतिले विजय हासिल गर्न जान्दछ युद्ध कला कौशल पनि जान्दछ तर यसले जितेको ठाउँमा तिम्रो झन्डाले जित्छ त्यहाँका जनताको मन चाहिँ जित्दैन त्यसकारण यो काम लाग्दैन यसलाई बर्खास्त गर भने त्यसै गरी गरी उनले धेरै मान्छेलाई बर्खास्त गरिसकेपछि त्यसपछि हर्षवर्धन ती राजा त्यसपछि ती हर्षवर्धनले चाहिँ नि विशाल भारत एकीकरण गरे त्यसपछि र उनी जहाँ जहाँ गए त्यहाँका जनताले उनलाई उल्टै स्वागत गर्यो कतिपय राजाहरूले पहिले नै सरेन्डर गरे बाण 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 तो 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 बाण यो बाणभट्टको कथा आउँछ तर बाढभट्ट कस्ता थिए भने त्यस्तो बाणभट्ट चाहिँ नि केपी ओली सामु को जाने त अब केपी ओलीले खोज्नु पर्यो बाणभट्ट ओलीलाई तपाईँले गरेको यो चिज गलत यति कारणले गलत तपाईँ यसरी सच्याउनुहोस् भन्न सक्ने मान्छे पो राख्नु पर्यो आजको दिनमा कर्मचारीले मन्त्री प्रधानमन्त्रीहरूलाई टेर्न छोडेको अवस्था त होइन नि कि वेट एन्ड सी नै हो कर्मचारीले कर्मचारीले टेर्या छैन मुखले टेर्या होला मन्त्रीको अगाडि गएर टेर्या होला अथवा मन्त्रीलाई खुसी पार्नको लागि हेर्दाखेरि यथार्थमा बदनाम गर्नको लागि मन्त्रीले हुँदै नहुने काम भनेको छ भने पनि गरिदिएको होला अनि यो सबै कुरा केपिओलीले बुझ्नु भएको छैन बुझ्नु पर्यो ओलीले मात्रै बुझेर भएन मुख्य सचिवले बुझ्नु पऱ्यो मन्त्रीहरूले बुझ्नु पऱ्यो सचिवहरूले बुझ्नु पर्यो असल सचिवहरू एक ठाउँमा बस्नु पऱ्यो पार्टीका गुट बन्छन् असल मान्छेहरूको पनि गुट बनोस् न यो देशमा गुट त खराब चिज होइन आजको दिनमा हेर्नुहोस् त मुलुक तिन महिना जति निर्मला पन्तको बलात्कारी र हत्याराको खोजीमा रुमलियो होइन त अनि समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको सरकारको कार्यकालमा एउटा किशोरीको बलात्कारी र हत्यारा पत्ता लगाउनको लागि होइन लाग्ला बाह्र वर्ष लाग्ला पन्ध्र वर्ष लाग्ला तर यी घटनाक्रमहरू जसरी गुजरिरहेछन् सुशासनको अनुभूति अथवा न्यायको अनुभूति विधिको शासनको अनुभूति जनताले कसरी गर्न सक्छन् अब निर्मला पन्तको प्रकरण चाहिँ बडो एकदमै सन्देहास्पद छ त्यसमा दुई मतै छैन कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् जसको पत्ता लाग्नको लागि लामो समय पनि लाग्छ त्यसमा पनि दुई मत छैन तर प्रश्न के हो भने धेरै कुराहरू सन्देहास्पद छन् अब नारायणमान बिजुक्षले त त्यो मामलामा चाहिँ नि अपराधीसम्म पुग्यो भने केपी शर्मा ओलीको सरकारै ढल्छ पनि भनिदिइसक्नुभयो विभिन्न मान्छेले विभिन्न अड्कलबाजी पनि गरिरहेका छन् ठुलै नेताका छोराहरू संलग्न छन् भनेर पनि चर्चा गर्न थालिसके पश्चिम नेपालमा म त त्यहाँको हालखबर सबै लिएर बसिरहेको छु तर अचम्म लाग्दो कुरो के छ भने ती बम दिदीबहिनीहरू जुन घरमा बसेका छन् माथिल्लो तलामा त्यो घर चाहिँ नि विभिन्न खाले मान्छे जमघट हुने गरेकै ठाउँ हो ती बम दिदीबहिनीहरू पढाइमा त्यति तेजी ते तेजीला ते ते, ते विद्यार्थी होइनन् कि त्यहाँ निर्मला पन्त चाहिँ नै पढ्नको लागि जानुपरोस् अथवा चाहिँ नै के भन्छन् जोइन्ट स्टडी गर्न जानुपरोस् त्यस्तो खालको घर पनि होइन निर्मलाको बुवाले निर्मलाको आमालाई धेरै दुःख दिएर छोडेर गइसकेका थिए उनी उनी अहिले फर्केर आए छोरीको चाहिँ नै त्यस्तो दुःखदायी हत्यापछि सरकारले दिएको रकम पनि उनीहरूले बुझेका होलान् र निर्मलाको यो बलात्कार पछिको हत्या पछि अहिलेसम्म आठजना मान्छे यस्तै छोरी चेलीहरू बलात्कृत भइसके चारजना कि पाँचजना मान्छे त हत्या नै गरिसक्यो बलात्कार पछि अब यो बादबाकी अरू कुराहरूमा चाहिँ अहिले हेर्दाखेरि प्रहरीले फेरि फटाफट अपराधी समातिरहेको पनि छ त्यही प्रहरी हो तर निर्मला प्रकरणमा चाहिँ किन कता अल्मल लिएको छ मेरो एउटा प्रश्न तपाईँसँग छ सुबोध सर के भने मानवाधिकारको क्षेत्रमा तपाईँले जीवनको लामो समय चाहिँ व्यतीत गर्नुभयो हजुर प्रहरीले विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाएको छ गृह मन्त्रालयले एसपी डिलिराज विष्ट अर्को जगदीश भट्ट इन्सपेक्टर उहाँहरूलाई अगाडि बढाएको छ कि हरेक छानबिन अनुसन्धान अब तपाईँहरूले गरेका हरेक अनुसन्धानबाट पनि सरकारले गरेका पनि विभिन्न समितिले गरेका पनि छानबिन र अनुसन्धानहरूबाट प्रमाण नष्ट गर्नको लागि प्रहरीले त्यति बेलाको चाहिँ उसले गम्भीर लापरवाही गर्यो र प्रमाण नष्ट गर्यो भन्ने कुरा त स्पष्टै भयो मैले नबुझेको एउटा प्रश्न नि प्रमाण कसका लागि दिल्ली राज नष्ट गरे हो कसका लागि हो किन गरे भन्ने कुराको त्यो मार्फत अर्को थप अनुसन्धान अगाडि प्रभावकारी रूपमा बढ बढ्न सक्दैन तिन महिना लाग्छ होइन सवाल हुन्छ भन्नु सवाल यहाँ छ तिन महिना होइन अनेकन वर्ष लाग्न सक्ने गरी यो कुराको जवाबदेही त गृहमन्त्रीले लिनु पऱ्यो नि किन पर्यो भने प्रहरी प्रधान कार्यालय छ प्रहरी भनेको नेपालका मन्त्री निजामती कर्मचारी सबैको तुलनामा सबभन्दा बढी व्यवस्थित र तपाईँको चाहिँ नि व्यावसायिक होइन गृहमन्त्रीले भनेर होइन यो गलत कुरा हो किनभने प्रहरीले कारवाहीको लागि लेखेको चिठी किन गृह मन्त्रालयमा पठाउनु पर्ने आइजिपीले एउटा डिएसपीलाई कारवाही गर्न नसक्ने त्यसको फैसला चाहिँ नै सुब्बा खडार सेक्सन अफिसर उपसचिव सहसचिव सचिव हुँदै मुख्य सचिवले फैसला गर्नुपर्ने यो कुन तरिका हो निजापतिमा रहेछ नि त किन त्यस्तो नियम एसपी विष्टलाई कारवाही गर्नको लागि उहाँले सिफारिस मात्रै गर्न सक्नुहुन्छ गृह सचिवले कारवाही गर्न सक्नुहुन्छ एआइजीलाई उहाँले सक्नुभयो गृहमन्त्रीले सक्नुभयो अथवा एआइजी र आइजिपीलाई क्याबिनेटले समस्या यही हो राजतन्त्र त गयो मथिङ्गलभित्रको राजतन्त्र गइदिनु पर्यो नि त एकातिर तपाईँ हामी सङ्घीयता स्थानीय सरकार गाउँ गाउँमा सरकार भन्ने अर्कोतिर एउटा प्रहरी अधिकृतलाई कारवाही गर्नको लागि गृहमन्त्रीको दस्तखत चाहिने किन के कारण तपाईँ हामी सबैलाई के थाहा छ भने विश्वमा दुर्दान्त घटनाहरूमा चाहिने ठुल्ठुला राजनीतिक नायक राजनीति राजनीतिक नायकहरू सामेल हुन्छन् तर यसमा त कानुन अब प्रहरीको प्रमुखले पनि अनि एकछिन कल्पना गरौँ न भोलि ल नेपालको कुनै मन्त्री नै यो यस्तो खालको कुनै अपराध यो मैले बलात्कार भने होइन कुनै भ्रष्टाचार कुनै दुर्दान्त कुनै घटनामा सामेल रहेछ अरे अब उसमाथि कारवाही गर्न उसैलाई सोध्नुपर्ने भएपछि प्रहरीले कारवाही गर्न सक्छ जब कि तपाईँ हामीलाई थाहा छ भर्खरको घटना हो तिन महिना पनि भएको छैन इजरायलको प्रधानमन्त्रीलाई त्यहाँको प्रहरीले कारवाही गरेन बोलाएर बयान लियो कि लिएन हरेक निकायहरू त आफूमा स्वायत्त हुन् नि तर ती सबै विधि र प्रक्रियाले चल्नुपर्छ कुरो त त्यो पो हो त होइन यहाँनिर जस्तो मैले जुड्न खोजेको यो घटनाक्रम केपी ओलीको सरकार जसले सुशासन दिन्छ भन्ने अनुभूति थियो होइन समस्या यही हो तपाईँ तपाईँ अहिले जस्तो के छ नि यो यसमा यसमा दोष त केपी शर्मा ओलीले आफूभित्रै खोज्नु पर्यो गृहमन्त्रीको मातत्मा स्वत अहिलेकै नियमले राखिएको विषयमा पनि गाली जति किन केपी शर्मा ओलीले मात्रै खाइरहेछन् अनि केपी ओलीले पनि त हिम्मत त गर्नु पर्यो नि परेन होइन परेका परे छन् मन्त्रीका छोरछोरी परून् अथवा नेताका छोरछोरी परुन् अथवा ठुलो ठुलो ब्युरोक्रट्सका प्रहरीका आर्मी जोसुकै दोषी छन् हो कारवाही अगाडि बढाऊ त्यो त उहाँले भनेकै होला नि किन त्यति त किन नभए किन बढेन त किन एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो सवाल सवालै त्यही हो मेरो पनि प्रश्न त्यही हो किन अगाडि बढेन केपी ओलीको कार्यकाल त्यसो भए रोएरै बित्ने होइन यो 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 यो, यो तपाईँले प्रश्न उठाउने मौका किन पाइराख्नु भएको छ भने नि निर्मला प्रकरणमा जवाफ जति छुचा छुचा जवाफ जति सबै केपी शर्मा ओलीले दिनुभयो नि त त्यसैले अहिले प्रश्नको झटारो पनि उहाँले नै मात्रै खाइराख्नु भएको छ वर्त बाठो भएर बोले बापतको झटारो हो नि त यो त मैले पनि त उहाँलाई त्यही भन्छु नि अब मैले निर्मला प्रकरणमा मैले गृहमन्त्रीलाई सोध्न जान्न नि किनभने प्रधानमन्त्री बोलिसक्नुभयो मैले आम जनताको तर्फबाट एउटा कुरा भने तपाईँ सहमत हुनुहुन्छ दुई तिहाई बहुमत युक्त सबैभन्दा कमजोर सरकार अब यसो हुन्छ दुई तिहाई बहुमत भनेको के हो भने एकातिर बल हो अर्कोतिर खतरा हो किनभने दुई तिहाई हुनासाथ अपेक्षा एकदमै धुमधामसँग बढ्छ एक, एक। दोस्रो दुई तिहाई हुनासाथ आफ्नै पार्टीभित्रको पङ्क्तिहरू पनि अनेकन स्वार्थ सिद्धि गर्नको लागि अहिले तत्कालै चाहिँ नि केही कुरा पाउनको लागि पार्टीभित्रैबाट पनि धेरै मान्छे लालायित भएर लाग्छन् तेस्रो कुरा के हुन्छ भने दुई तिहाई सरकारको यो चाहिँ नि छाता ओढेर वरपरका मान्छेले प्रशस्त शक्तिको दुरुपयोग पनि गर्छन् त्यसो भएको हुनाले दुई तिहाईको कुरा गर्नु हुँदैन धेरै जस्तो उदाहरणको लागि म तपाईँलाई बताउँछु मैले त सामान्य क्याबिनेटबाट भएन भने संसदबाट संसद भएन यहाँबाट संविधानका धारा नै संशोधन गरेर भए पनि जनतालाई डेलिभरी गर्ने कुराहरूमा त म गर्छु भन्यो भने त त्यो हिम्मतदार सरकार हो नि त यो हामीले हामीले परिकल्पना गरेको दुई तिहाई त यही न हो मेलम्चीको पानी तपाईँलाई चाँडो ल्याउनु पऱ्यो फास्ट ट्र्याकमा ल्याउनु पऱ्यो कुन कुन कानुनले अप्ठ्यारो गर्यो त्यो कानुनहरूलाई चाहिँ नि तपाईँको खारेज गरेर अर्को कानुन बनाएर भए पनि म मेलम्चीको पानी ल्याएर देखाउँछु भन्ने भन्नको लागि दुई तिहाई बहुमत होइन र हो त अनि कानुनले अडचन नगरोस् भनेर होइन त कानुनको शासनको मर्म चाहिँ मार्नु भएन विधिको शासन चाहिँ गर्न पाइएन तर यदि कानुनले गर्दाखेरि राम्रो काम पनि गर्न पाइएको छैन भने त्यो कानुन फेर्न संशोधन गर्न सम्पूर्ण बहुमत जनताले दिएर पठाएको यो सरकार हो र यो सरकारको जवाबदेता भन्ने कुरा एक्लो केपी शर्मा ओलीको मात्रै होइन सिङ्गो संसदका सांसद सदस्यहरूको पनि हो, सदस्य हो मन्त्रीहरूको पनि हो कर्मचारी तन्त्रको पनि हो आम नागरिक समुदाय तपाईँ हामी नागरिकहरूको पनि हो तर यो सबैलाई एउटा चाहिँ नि मार्गदर्शन गरेर सबैलाई सामेल गरेर एउटा समाधानको ढोका खोल्ने मुख्य ढोके बनेर चाहिँ प्रधानमन्त्री बस्नु भएको छ जहाँ लाग्छ प्रचण्ड अथवा माधव नेपालहरूले ओलीलाई सहयोग गरेका छन् या छैन मलाई त सहयोग गरे जस्तो लाग्दैन यो पार्टी साँच्चीकै नेकपा नै भएको छ मतलब एकै भएको छ पार्टी एकीकरण भएकै छैन नि किनभने आधारभूत तहको जनताको पार्टी भनिन्छ त्यो आधारभूत तहको कमिटीहरूको एकीकरण भइ नसकुन्जेल कसरी एकीकरण भयो भन्नु र यो त नेतृत्वको एकीकरण हो छैन धेरै हदसम्म भयो अलिअलि अलि छ होइन धेरै हदसम्म होइन शक्तिको एकीकरण भयो विचारको मनको एकीकरण भएको छैन शक्ति भन्नाले अब माथिको चाहिने सचिवालय एकीकरण भयो पोलिट ब्युरो एकीकरण भयो स्थायी समिति एकीकरण भयो नेकपाभित्र नै पार्टीको हिसाबले कुनै चुनौती त तपाईँ देख्नुहुन्न नेकपाभित्र चुनौती किन नहुनु र विभिन्न परिवेशबाट आएका छन् पहिलो कुरा चुनौती कोही मारेर आएछन् कोही मरेर आएका छन् प्रजातन्त्र भनेर आएछन् कोही राजालाई दाम भेटिराखेर आएछन् कोही सबै खालका आछन् सबै खालका आछन् सबै खालका मान्छे आउँछन् मिसिने क्रममा धेरै स्वच्छ पानीमा अलिअलि थोरै थोरै फोहोर आयो भने पनि पानीको भावले त्यसलाई चाहिँ प्रदूषण समेत सफा गरेर पिउन योग्य बनाइदिन्छ तपाईँ हाम्रो यहाँ चाहिँ चोभारबाट बगेको त्यस्तो फोहोर बागमती तल तराईको बागमतीमा पुग्दाखेरि त अञ्जुलीमा लिएर खान लायक बनिहाल्छ नि आजको दिनमा केपी ओलीको सन्दर्भमा तपाईँले समीक्षा गर्नु गर्नुपऱ्यो भनेदेखि चाहिँ केपी ओली व्यक्ति सफलै मान्नुहुन्छ नेता सफल मान्नुहुन्छ केपी ओली व्यक्तिका रूपमा त यति सफल भइसक्नुभयो कि अबको नेपालमा आउने बिस वर्षसम्म जे जति कामहरू हुनेछन् ठुल्ठुला संरचनादेखि लिएर सामान्य जनताको हक अधिकारको कुरा जे जति हुनेछ त्यो सबै केपी शर्मा ओलीको नाम लिएर हुनेछ उहाँको सपनाको आधारमा उहाँको सपनाको आधारमा हुनेछ त्यसकारण व्यक्तिगत रूपमा उहाँ सफल भइसक्नुभयो तर व्यक्तिका रूपमा सफल भएर मैले कुनै धन्यवाद पनि दिन्न र मलाई कुनै सन्तोष पनि हुँदैन मैले चिनेको केपी शर्मा ओली भनेको बहुतै दूरदृष्टिको दीर्घकालीन सोच राखेर हिँड्ने मान्छे हो बहुतै तीक्षण बुद्धि भएको र एकदम बलियो स्मरण शक्ति भएको नेता हो त्यसो भएको हुनाले उहाँले किन अघि मैले फेरि तेह्राएर भन्दैछु सिङ्गो व्यवस्थापन संयन्त्रलाई रूपान्तरित गर्ने कुरामा किन उहाँले अहिले फुर्सद पाउनु भएन कि हिम्मत गर्नु भएन कि वास्ता गर्नु भएन कि के हो फुर्सद भयो फुर्सद हिम्मत वास्ता के चिज पुगेन उहाँले त्यो जनतालाई बताउनुपर्छ जनता उहाँलाई सहयोग गर्न अहिले पनि तत्पर छ जनता असन्तुष्ट चा। चाहिँ छन् त्यो असन्तुष्टि हुनु राम्रो पनि हो असन्तुष्टि विग्रहको तहसम्म नपुगोस् भनेर होसियार हुनुपर्ने कुरा चाहिँ अर्कै हो फेरि बिग्रिसकेको त छैन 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 बिग्रेको छैन कमसेकम भनिएका कतिपय कामहरू लाइन लागेका छन् काम, लागे का काम हुँदै पनि छन् आउँदै पनि छन् र अघिल्लो सरकारले जुन अरबौँ रुपियाँको ब्याकलग जुन छोडेर गएको थियो बिना बजेटको कार्यक्रमहरू त्यसले पनि यो सरकारलाई आपत् परेको छ पुरानो मानसिकताको कर्मचारी तन्त्र छ एउटै दर्जामा भएको मान्छे काठमाडौँबाट जनकपुर जान ज्यान जाला तयार हुँदैन त्यो खालको स्थितिको कर्मचारी तन्त्र छ त्यसकारण जगबाट थाल्यो भने सकिन्छ राम्ररी सकिन्छ तपाईँ अबको नेपालको आगामी दिन कस्तो होला नि जस्तो लाग्छ पाँच वर्षको भनौँ न अहिलेको नागरिक बहुतै चेतनशील छ युग पारदर्शिताको हो तपाईँले लुकाउन खोज्नुहोस् कुरो लुक्दैन त्यसो भएको हुनाले अहिलेको चेतनशील नागरिकप्रति म बिल्कुल भरोसा गर्छु एक दोस्रो आजको विश्वमा चाहिँ नि गरिब र धनीको बिचमा जसरी खाडलहरू बढिरहेका छन् नव उदारवाद जसरी एकपछि अर्को गर्दै असफल हुँदै गइरहेको छ त्यो स्थितिले गर्दाखेरि पनि हामीहरूले बेलैमा समाजवाद उन्मुख नेपाल भनेर संविधानमा घोषणा गरेछौँ भन्ने मलाई लागिरहेको छ तेस्रो कुरा जनता चेतनशील छ थोरै मेहनत गर्यो भने जनतालाई गोलबन्द गर्न सकिन्छ सङ्घीयताको जग मजबुत त हुँदै जान्छ सङ्घीयता त स्वत मजबुत हुन्छ हुन्छ किनभने एकचोटि पाएको शक्ति जनताले हमेसी फिर्ता मास्तिर फर्काएर पठाउँदैन अझै पनि सिंहदरबार नै बोलियो होला कि स्थानीय सरकार स्थानीय तह मजबुत बन्दै जाँदा सिंहदरबारको शक्ति गाउँसम्म पुर्याउनको लागि कुनै ठुलो कुरै होइन यो हो। यसलाई अलिकति मेहनत दुई तिन महिना मेहनत गर्यो भने मजाले सकिन्छ त्यो मेहनत नगरिकन अहिलेको चाहिँ नि सरकारले धर पाउनेवाला चाहिँ छैन सङ्घीय सरकारले दिन नचाहेको त होइन नि सङ्घीय सरकारले होइन सङ्घीय सरकारी यन्त्रमा बसेका काठमाडौँमै बसेका यी यी नै म मर्छु भनेर बसेका विभिन्न देशको कुना काप्चाबाट यहाँ आएर जागिर खाँदै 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 उपल्लो तहमा पुगेका यहाँका उपल्लो स्तरका कर्मचारी हाकिमहरूले तल पठाउने अधिकारको मामलामा जालझेल गरिरहेछन् त्यो चिठी तपाईँ एक दुईवटा पढ्नुहोस् कस्तो जाली चिठी लेख्छन् भने हो पनि होइन पनि मिल्छ पनि मिल्दैन पनि पाँच वर्षमा स्थानीय तह शक्तिशाली जवाफदेही जिम्मेवार भन्ला त्यति मात्रै बन्दैन स्थानीय तह अबको दिनमा नेपालको लागि नेतृत्वको चाहिँ स्रोत पनि बन्छ असल नेताहरू त्यहीँबाट उदय भएर आउँछन् कि भाँडबैलोमै हुँदैन हुँदैन भाँडबैलो त हुनै सक्दैन जनताले त्यो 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 स्वी चाहिँ स्वीकार गर्नेवाला छैन होइन अहिले पछिल्लो समय करदेखि लिएर गाडी किनेदेखि लिएर कोठा बनाएदेखि लिएर सोफा किनेदेखि लिएर जे जे आलोचना एक खालको अराजकता मचिएको छ यो अराजकता धेरै दिन चल्दैन अति अराजक भएपछि खति हुन्छ जस्तो तपाईँलाई मैले भने नि प्रधानमन्त्री केपी शर्मा ओलीले पन्ध्र हजार रुपियाँ दिनको पर्ने चाहिने पन्ध्र हजार बोत रुपियाँ पर्ने बोतलको पानी खान्छ भनेर पनि अनलाइनमा लेखिदिन्छन् होइन कहिलेकाहीँ फोटो सपिङ फोटो सपिङ पनि गर्छन् बडो नराम्रो फोहरी घिनलाग्दो पनि गर्छन् तर त्यस्ता एक दुईजनालाई कारवाही भटाभट जब गर्न थाल्छ सरकारले त्यसपछि ती सबै शान्त हुन्छन् झुटको खेती बन्द हुन्छ र दोस्रो कुरो के छ भने त्यो मनपरी लेख्ने मनपरी अपप्रचार गर्नेहरूले के बुझेका छैनन् भने जनताको पहुँच चाहिँ नै सूचना खोज्ने तहसम्म विकसित भइसकेका छन् अन्तिममा सुबोध सर मैले जगदीश घिमिरेसँग एउटा अन्तर्वार्ता गरेको थिएँ उहाँको त्यो पुस्तक सकस भन्ने पुस्तकलाई लिएर त्यो पनि पढ्ने अवसर पाएको थिएँ इतिहासदेखि अहिलेसम्म मुलुक र जनताले चाहिँ सकसै सकस बिहोर्नु पर्यो हो अबको दिन साँच्चीकै समृद्ध छ सुखमय छ नेपाल र नेपालीको लागि अन्तिम भा, प्रश्न भविष्यको लागि प्रक्रिया चाहिँ आरम्भ पक्कै हुन्छ त्यो हुनको लागि अझै दुई तिन वर्ष लाग्ला तर अहिलेको मेरो पुस्ताले कमसेकम सुखानुभूति गर्न पाउनेवाला छैन भनेको पाँच दस बिस वर्ष दस वर्ष त सकस छ किनभने मेरो पुस्ता त अब दस वर्षभन्दा कति जाला र पैँसठी नागे आशा गरौँ धेरै सपनाहरू देखिएको छ अब यो सपना पुरा भएर समृद्ध नेपाल र सुखी नेपालीको जनताले गर्न पाउन् यो समय अनि सम्वादका लागि धेरै धेरै धन्यवाद छ हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार